र अहिले हामी कसरी पढाउने भन्ने तरिकालाई अहिलेको दिउँसोको समयमा हामी जान्ने छौं. Then we're going to break up into our groups and you're going to have another chance to practice teaching. र फेरि हामी हाम्रो समूहहरुतिर फेरि आबद्ध हुने छौं र सिक्ने छौं. So you can be thinking, do I want to be one who raises my hand to practice? र तपाईहरुले भन्न सक्नुहुन्छ म हो कि क्या हो त्यो हात उठाउने पढाउने बेलामा अबको अर्को शिक्षक चाहिँ म हुन्छु कि भनेर निर्णय गर्नु होला. And then we're going to have some time for discussion of what we learned and observed. अनि हामीसँग चाहिँ पछि हामीले के सिक्यौं र के चाहिँ हामीले देख्यौं भन्ने कुराको लागि पनि हामीसँग समय हुनेछ. We have talked today about the qualifications of a teacher. र हामीले चाहिँ शिक्षकहरुको योग्यताको विषयमा अलिकति हेरेका छौं आज. Right before lunch we talked about some of the qualities of adult learners. र खाना भन्दा अगाडि विद्यार्थीहरुको चाहिँ केही चाहिँ त्यहाँ गुणहरु हामीले हेरेका छौं आज. How that should affect our teaching. र त्यसले चाहिँ हाम्रो पढाइमा हाम्रो अध्ययन शिक्षामा कसरी प्रभाव पार्छ भन्ने कुरालाई हेरेका छौं. And now I want to talk just a little bit about methods of effective teaching. र अहिले चाहिँ म चाहिँ प्रभावकारी रूपमा कसरी पढाउने भन्ने विषयमा चाहिँ हामी चाहिँ अध्ययन गर्ने छौं अहिले चाहिँ. As I talk, I want you to imagine yourself as a teacher. र जसै अहिले म बोल्दै छु त्यो बेलाको समयमा तपाई आफै नै शिक्षक हुनुहुन्छ भनेर विचार गर्नु होला. Not in this setting. यो सेटिङमा यो अवस्थामा होइन. I want you to take yourself back home. म तपाईहरुलाई चाहन्छु मनमनै चाहिँ आफूले म घरमा छु भनेर विचार गर्नुहोस्. Maybe in your living room. सायद हुन सक्छ तपाईको आफ्नै कोठामा. Maybe in a tea shop. हुन सक्छ चिया पसलमा. In your church. हुन सक्छ तपाईको मण्डलीमा. Sitting around the table with a group. टेबलमा चाहिँ आफ्नो चाहिँ समूहसँग चाहिँ बस्दै गर्नु भएको. And I want you to imagine yourself as the teacher of the group. र म तपाईहरुलाई आग्रह गर्न चाहन्छु तपाईको ग्रुपको चाहिँ तपाई चाहिँ शिक्षक हुनुहुँदो रहेछ भनेर भन्ठान्नु होला. How are you going to do it? कसरी गर्नुहुन्छ यो कुरालाई I तपाई? want this afternoon to try to talk a little bit about how you go about this. र यो दिउँसोको समयमा तपाई कसरी गर्नुहुन्छ भन्ने कुरालाई विचार गर्नुहोस्. Our goal is 2 Timothy. र हाम्रो उद्देश्य भनेको चाहिँ दोस्रो तिमोथी हो. What we have heard. हामीले के सुनेका छौं We are sharing, teaching others. र हामी चाहिँ अरूलाई बाँड्दछौं त्यही कुरा नै हामीले सिकाउँदछौं. And the method I want us to think about as we're looking at methods is what Jesus says that the disciple will become like his teacher. र तरिका जुन चाहिँ तरिका हामीले हेर्न लागिरहेको छ त्यो चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई सिकाउनु भएको जस्तै नै हो. And so how you teach must model what you want your students to become. र तपाईले जे कुरा चाहिँ सिकाउनुहुन्छ तपाईको विद्यार्थी त्यही तरिकाको कस्तो हुन्छ भन्ने कुराको विचार गर्नुहोस् भन्ने कुरा पनि हो. Let's talk about the very first class when you go back. र जानबित्तिकै तपाईको चाहिँ पहिलो चाहिँ यहाँ कक्षाको विषयमा अलिकति कुरा गरौँ. The first class is going to set the expectations for the later classes. र पहिलो कक्षा जुन चाहिँ तपाईले लिनुहुनेछ त्यसले चाहिँ अबको पछिका आउने कक्षाहरु चाहिँ यस्तो हुनेछ भन्ने आशावादी सुरुको कक्षा चाहिँ हुनेछ. I have seen teachers who wasted the entire first class. र मैले देखेको छु कि कति शिक्षकहरुले चाहिँ सुरुको पहिलो कक्षा नै बर्बाद गरिदिनु भएको मैले देखेको छु. Who really didn't get the students engaged at all. र जसले चाहिँ विद्यार्थीहरुलाई चाहिँ आफ्नो कक्षामा सामेल गराउनु भएन. A lot of talk about what we're going to do, what we will do, what we might do. र धेरै चाहिँ कुरा चाहिँ हुन्छ त्यो पहिलो कक्षामा हामी यसो गर्ने हामी त्यसो गर्ने अनि हामी यसो गर्ने भनेर. And by the end of the first class everyone thinks, "Oh, this is boring." अनि त्यो कक्षाको अन्त्यमा चाहिँ पहिलो कक्षामा चाहिँ विद्यार्थीले भन्छन् सारै झ्याउलाग्दो क्लास रहेछ यो भनेर. I think one of the main goals of the first class of any subject र मलाई जहाँसम्म लाग्छ उद्देश्य पहिलो र मुख्य उद्देश्य नै कक्षाको चाहिँ यो हुनुपर्छ is to make the students excited to come back. र विद्यार्थीहरुलाई चाहिँ ओहो यो कक्षामा चाहिँ जाउँ जाउँ पढौँ जस्तो चाहिँ पहिलो कक्षामै बनाउनु पर्छ. Because if they don't want to come back, यदि उनीहरु चाहिँ फेरि त्यो कक्षामा आउन मन गरेन छन् भनेदेखि you only get one class. त्यो तपाईको चाहिँ एउटै मात्र कक्षा हुनेछ पहिलो र अन्तिम. You want them to go away saying, "Wow, I need to be here again." तपाईले चाहिँ विद्यार्थीले यस्तो तरिकाले प्रभाव पार्नु पर्यो ओहो यो कक्षा चाहिँ निकै रमाइलो छ फेरि पढ्न जानुपर्छ भनेर. And the way you do that यो गर्ने तरिका चाहिँ
Think back to what we talked about, what adult learners want. र हामीले सोचौँ फेरि एकचोटि कि कसरी चाहिँ जवानहरूले चाहिँ अध्ययन गर्न रुचाउँछन् भनेर They want to know something practical, useful in their ministry. र जवानहरूले चाहिँ उनीहरूको सेवाकाईमा यो कसरी काम लाग्छ त भन्ने कुरालाई नै उनीहरूले चाहिँ खोजिरहेका हुन्छन् चाहिरहेका हुन्छन् So in that first day, र त्यो पहिलो दिनमा चाहिँ if you're teaching the spiritual formation class, र तपाईले चाहिँ यो आत्मिक निर्माणको कक्षालाई पढाउनु भइरहेको छ भनेदेखि चाहिँ you want to give them a hunger and a vision for what it can look like to be a more fully developed disciple of Jesus. तपाईले चाहिँ त्यो कक्षामा चाहिँ त्यो विद्यार्थीहरूको माझमा उनीहरूलाई चाहिँ भोक र त्यो एउटा प्रेरणा चाहिँ जागृत गराइदिनु पर्यो कसरी चाहिँ म चाहिँ चेला बन्ने भनेर If you're teaching, what's the other class we have translated here? New Testament. If you're teaching New Testament survey, र तपाईले चाहिँ नयाँ करारको सर्वेक्षणलाई पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ you want them to leave thinking, I think through this class I can have a better understanding of the New Testament and see how exciting that can be in their ministry and their life. र कक्षाको अन्त्यमा चाहिँ उनीहरू चाहिँ जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ सोच्नको लागि चाहिँ बनाउनु पर्यो कि यो कक्षा चाहिँ निकै नै धेरै चाहिँ रमाइलो छ र यो कक्षामा मलाई धेरै नै धेरै मन लागिरहेको छ भन्ने जस्तो बनाउनु पर्यो तपाईले So I encourage you when you begin a class, र म तपाईलाई उत्साह दिन चाहन्छु जसै तपाईले पढाउन सुरु गर्नुहुन्छ the first day walk in सुरुको दिनमा आउनुहोस् knowing this is how I'm going to make the students thirsty for this subject. र तपाईले चाहिँ योजनाबद्ध रूपमा आउनु पर्यो म मेरो विद्यार्थीहरूको भित्र भएको तृष्णा चाहिँ यो छ र म यो बीचमा चाहिँ काम गर्छु भनेर Get them engaged right at the beginning. र सुरुको दिनदेखि नै विद्यार्थीहरूलाई चाहिँ त्यहाँ काम गर्ने कार्यान्वयनमा लगाइहाल्नुहोस् तपाईहरुले Give them this eagerness to learn. र उनीहरूलाई चाहिँ मैले चाहिँ सिक्नु पर्छ भन्ने भोकलाई जगाइदिनुहोस् Now you might say, how do I know if they're excited about learning? र तपाईले भन्न सक्नुहुन्छ उनीहरू चाहिँ इच्छुक छन् कि छैन भनेर कसरी थाहा पाउने त मैले There are some ways that you can know as a teacher if your students are learning. त्यहाँ केही तरिकाहरू छन् जहाँ तपाईले थाहा पाउन सक्नुहुन्छ विद्यार्थीले साँच्चैकै सिकिरा छन् कि छैन हो भनेर Let me ask you. एउटा प्रश्न सोध्न दिनुहोस् मलाई I don't know Nepali. मलाई नेपाली थाहा छैन I don't know a word you're saying. तपाईहरुले के भन्नुहुन्छ त्यो पनि म बुझ्दिन And unfortunately, I don't know most of your names. र दुःखलाग्दो कुरा मलाई प्राय यहाँ आउनु भएकाहरुको नाम पनि थाहा छैन So while I'm up here teaching, र जसै उहाँ चाहिँ यहाँ चाहिँ पढाउँदै हुनुहुन्छ how can I know if you're learning? मैले कसरी थाहा पाउने त तपाईहरुले सिक्दै हुनुहुन्छ भनेर Anybody? Give me an answer. कसरी थाहा पाउने होला So they are saying that he's saying that you will determine how eagerly he is looking and having concentration. Very good. His attention. ध्यान दिएर नै हो चेष्टापूर्वक If I look out there and I see this, तपाई उहाँले चाहिँ पढाउनु हुँदैछ अनि यो अवस्थामा चाहिँ तपाईहरु हुनुहुन्छ भनेदेखि I'm pretty sure you're not learning. उहाँले जान्नुहुनेछ तपाईहरुले सिकिराख्नु भएको छैन भनेर Right? हैन र I don't have to know Nepali to know that. तपाईहरु सुतिरहेको हेर्नलाई मलाई नेपाली आउनु पर्दैन भन्दै हुनुहुन्छ Snoring is the same in every language. र घुर्ने भन्ने चाहिँ जुन भाषामा नि एउटै हो Attention. Very good. ध्यान दिनुपर्छ धेरै राम्रो जवाफ दिनुभयो Anything else that will tell me that you're learning? र अर्को कुनै जवाफ छ कि मैले जान्ने छु कि तपाईले सिकिराख्नु भएको छ भनेर अरु कुनै उत्तर so they will ask you Good questions. Exactly. Good questions. राम्रो प्रश्नहरु चाहिँ तपाईले चाहिँ सोध्नुहुन्छ If you ask a good question, यदि तपाईले असल चाहिँ प्रश्नहरु चाहिँ सोध्नु भयो I भनेदेखि know that you listened, उहाँले जान्नुहुनेछ तपाईले सुन्नु भएको रहेछ that you were thinking, तपाई सोच्दै पनि हुनुहुँदो रहेछ त्यो बेलामा and then that it made you have some questions. अनि त्यसपछि त्यो सोचाइले तपाईलाई कुनै प्रश्न चाहिँ तपाईको मनमा ल्याइदिएछ I was teaching in Africa, उहाँ अफ्रिकामा चाहिँ पढाउँदै हुनुहुन्थ्यो and I didn't know if they were really getting it. उहाँलाई चाहिँ थाहा थिएन बुझ्यो कि बुझेन भनेर चाहिँ उहाँ चाहिँ दोमन भइरहनु And a भएको थियो student raised his hand and started waving his hand. अनि एउटा विद्यार्थीले चाहिँ हात उचालेर हल्लाउन थाल्यो It was the first question anyone had asked all day. अनि त्यो दिनमा चाहिँ त्यो विद्यार्थीले चाहिँ पहिलोचोटि चाहिँ प्रश्न सोधेको थियो विद्यार्थीको मध्येबाट Oh, I was so excited. अनि उहाँ चाहिँ अति धेरै चाहिँ उत्सुक हुनुभयो ओहो कसैले प्रश्न सोध्यो है I भनेर said, yes, sir, what's your question? अनि उहाँले चाहिँ भन्नुभयो भन्नुहोस् तपाईको प्रश्न के हो What time will we be done? अनि उहाँले चाहिँ भन्नुभएछ सर यो कक्षा कहिले सकिन्छ भनेर
I wasn't teaching. उहाँले चाहिँ पढाइरहनु भएको थिएन अब त्यो तरिकामा। You see, let me tell you, teachers, something very, very important. र शिक्षकको माझमा चाहिँ केही महत्त्वपूर्ण कुरा मलाई भन्न दिनुहोस्। Write this down. र यो लेख्नु भए पनि राम्रो हुन्छ है। If the students are not learning, यदि विद्यार्थीहरूले सिक्दै छैनन् भनेदेखि you are not teaching. तपाईले पढाइरहनु भएकै छैन। If the students are not learning, यदि विद्यार्थीहरूले सिकिरहेका छैनन् भनेदेखि you are not teaching. तपाईले पढाउनु भएकै छैन। You're just making noises. तपाईले चाहिँ केवल हल्ला मात्र मचाइरहनु भएको छ त्यहाँ। And so we have to find, how do I make sure that they're engaged? त्यही भएर हामीले चाहिँ बुझ्नुपर्छ विद्यार्थीहरू चाहिँ कसरी त्यो कक्षामा संलग्न भइरहेछन् भनेर। You see, I can't blame the students. मैले विद्यार्थीहरूले यसको लागि दोष दिन सक्दिनँ। I can't control their responses. उनीहरूको चाहिँ प्रतिक्रियाहरूलाई मैले चाहिँ त्यो नियन्त्रणमा ल्याउने जस्तो भन्ने कुरा हुँदैन। I can only control what I'm doing. मैले चाहिँ के गर्दैछु त्यसमा मात्र मेरो नियन्त्रण हुन्छ। In America, we ask this question. अमेरिकामा हामी यसरी सोध्ने गर्दछौँ प्रश्न। You take a horse to the water. तपाईँ चाहिँ घोडालाई त्यो पानी भए ठाउँमा लैजानुहुन्छ। How can you make the horse drink? कसरी चाहिँ त्यो घोडालाई चाहिँ पानी पिउन लगाउने त? Can you hold his head under the water? घोडाको घाँटी तानेर यसरी तान्न मिल्छ होला त घोडालाई? No. Can you beat him? पिटेर हुन्छ त घोडालाई पानी खा खा भनेर? Can you yell at him, drink? घोडालाई गाली गर्न सक्नुहुन्छ पानी खा छिटो भनेर? How can you make the horse drink? कसरी चाहिँ घोडालाई चाहिँ पानी पिउने बनाउने त? So he's saying leave your horse in clean water, it will drink itself. Okay, all right. Good, true. हुन सक्छ सत्य हो। Serve. सेवा गर्नुस्, पानी पिलाउनुस्। Make him thirsty. घोडालाई चाहिँ तिर्खा लागेको बनाउनुस् तपाईले चाहिँ। Sprinkle a little salt in his oats. घोडाको खानेकुरामा नुन छर्किदिनुस्। And then he wants to drink. अनि त्यसपछि घोडालाई तिर्खा लाग्नेछ। Teachers, शिक्षकहरू make the students thirsty. आफ्ना विद्यार्थीहरूलाई तृषित बनाउनुहोस्। People, this is the most exciting book ever written. र प्रभुका दासहरू यो वचन चाहिँ प्रभुको वचन चाहिँ अति नै धेरै रोमाञ्चक तरिकामा चाहिँ सृष्टि प्रभुले चाहिँ गर्नुभएको वचन हामीमा अगाडि छ। Don't make it boring. यसलाई चाहिँ झ्याउलाग्दो नबनाउनुहोस्। It's exciting. यो वचन चाहिँ निकै नै रमाइलो छ। Our Christian faith is wonderful. It's exciting. र हाम्रो विश्वास चाहिँ निकै नै रमाइलो र आनन्दमय विश्वास हो। Engage the students. र विद्यार्थीहरूलाई चाहिँ संलग्न गराउनुहोस्। Notice their attention. र उनीहरूको ध्यान कता छ भन्ने कुरालाई नि विचार गर्नुहोस्। Good questions. राम्रो प्रश्नहरूलाई विचार गर्नुहोस्। Discussion. उनीहरूको भलाकुसारी संवादलाई विचार गर्नुहोस्। Doing the assignments. र उनीहरुले चाहिँ गृह कार्यहरूलाई चाहिँ तपाईले ध्यान दिनु होला। Enthusiasm from the students. र उनीहरुको चाहिँ रहर, उत्कट, इच्छा, प्रेरणालाई पनि हेर्नु होला। As a teacher, it is wonderful when you hear students outside of class talking about what they've been learning. र शिक्षक भएको नाताले चाहिँ शिक्षकलाई चाहिँ के कुरा चाहिँ सारै मन पर्दो हुन्छ भनेदेखि विद्यार्थीले कक्षा बाहिर गएर पनि त्यो पाठको कुरा गरिरहेको सुन्न पाउँछ चाहिँ निकै रमाइलो हुन्छ। But again, here's the key. तर यहाँ अझै एउटा चाहिँ साँचो छ। The way you make them thirst to learn. र उनीहरुलाई तृषित बनाउने एउटा तरिका चाहिँ It's not about how active you are. यो चाहिँ तपाई शिक्षक आफै चाहिँ कति चाहिँ जोश जाँगर जागृति तपाईमा छ भन्ने कुरामा होइन। It's not about a long list of things you can do. यो चाहिँ मैले यो गर्न सक्छु भनेर चाहिँ तालिका कत्रो लामो बनाउनुहुन्छ त्यसमा होइन। But constantly be asking yourself. तर निरन्तर रूपमा आफैलाई नै सोधेर शिक्षकले How does this connect to their daily life and ministry? र मैले अहिले भनेको कुरा चाहिँ मेरो विद्यार्थीको व्यक्तिगत जीवन र सेवाकाईमा यसले कसरी चाहिँ यो चाहिँ सम्बन्ध राख्छ भन्ने कुरा सोचेर हो। I told you yesterday that I often write in my Bible a question. मैले हिजो तपाईहरुलाई भनेको थिएँ म मेरो बाइबलमा प्रश्न लेख्ने गर्छु। Anybody remember the question I write in my Bible? कसैले सम्झिनुहुन्छ उहाँले आफ्नो बाइबलमा के प्रश्न लेख्नुहुन्छ? Why? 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 किन? I want to be asking myself,
Why does it say it this way? र म आफूलाई नै त्यो सोच्न मन पराउँछु किन चाहिँ यो चाहिँ यहाँ चाहिँ यस्तो छ भनेर Because that's going to help me to connect it to my life. किनकि त्यसले चाहिँ मलाई मेरो जीवनसँग जोड्न चाहिँ मद्दत गर्छ I also, very often when I'm teaching, र प्रायः जस्तो मैले चाहिँ पढाइराख्दाखेरि at the top of the page will be the question, why? र माथिपट्टिको भागमा चाहिँ मैले चाहिँ लेखिरहेको हुन्छु किन I'm भनेर reminding myself, why do the students need to learn this? र मैले चाहिँ प्रश्न सोधिरहन्छु किन मेरो विद्यार्थीहरूले चाहिँ मैले अहिले पढाउन लागेको कुरा सिक्न जरुरी छ भनेर How does this connect to their needs? र उनीहरूको मागहरूसँग चाहिँ यसले चाहिँ कसरी चाहिँ यसले चाहिँ सम्बन्ध राख्छ भन्ने कुरालाई म विचार गर्छु You see, if you're going to give 3 days of your life to come to this conference and study, र तपाईँको जीवनको 3 दिन जसै तपाईँले यो चाहिँ यहाँ दिँदै हुनुहुन्छ यो हाम्रो शिक्षामा यहाँ सेमिनारमा you need to receive some fresh water, as our brother said. तपाईँसँग चाहिँ के हुनुपर्छ त भन्दाखेरि त्यो सफा पानी चाहिँ हुनुपर्छ हाम्रो यहाँ पासुमाले भन्नुभएको जस्तो There needs to be something fresh and new that causes you to say, oh, I'm glad I learned that. त्यहाँ चाहिँ केही चाहिँ नयाँ र स्वच्छ हुनुपर्छ कि विद्यार्थीले लागोस् ए यो चाहिँ मैले आज नयाँ कुरा थाहा पाएँ भन्नको लागि And there needs to be something that makes you thirsty. अनि त्यहाँ चाहिँ केही कुरा हुनुपर्छ जसले विद्यार्थीलाई नयाँ कुरा पनि थाहा पाएको जस्तो लागोस् र उसको मनमा तृष्णा पनि लिएर You see, I hope many of you are starting already to think, when I go home, this is how I can use this. र मलाई जहाँसम्म लाग्छ जब तपाईँहरू चाहिँ आफ्नो घरमा चाहिँ जानुहुनेछ तपाईँले योजना बनाइसक्नुभयो म यसरी यसरी सुरु गर्नेछु भनेर Because then the teaching becomes important and effective. किनकि त्यो सोचाइले योजनाले नै तपाईँको शिक्षण र शिक्षाको सेवाकाईलाई प्रभावशाली बनाउनेछ Just a few things about effective teaching. र केही थोरै कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु प्रभावशाली अध्ययन र सिकाइको बारेमा I suggest that you teach like we did in circles. म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु जसरी हामीले चाहिँ यसरी समूह बनाएर गोलो गोलो भएर चाहिँ बस्यौँ त्यसरी नै सिकाउँदा अलि राम्रो हुन्छ झन् धेरै So that it makes it easy to have discussion. ताकि चाहिँ गोलाकारमा चाहिँ तपाईँले चाहिँ समूह निर्माण गर्नुभयो भनेदेखि संवाद गर्नको लागि चाहिँ सजिलो हुनेछ Now, in this setting, the only way we can do this is for me to stand here and you to sit there. र यो अहिलेको यो तरिकामा चाहिँ के हुनसक्छ त भन्दाखेरि म भन्छु तपाईँ सुन्नुहुन्छ जस्तो मात्र यो संरचना छ अहिलेको लागि But it's not the best way to do it in most cases. र धेरै जस्तो ठाउँहरूमा चाहिँ यो चाहिँ उत्तम तरिका चाहिँ होइन Much better is if you can face each other and I can sit with you, and that way we can have a conversation between all of us. सबैभन्दा राम्रो चाहिँ हामी चाहिँ एकअर्काको मुख हेर्ने चाहिँ हुनु पर्यो सबैजनाले सबैजना देख्ने हुनु पर्यो त्यो चाहिँ प्रभावकारी चाहिँ ग्रुप चाहिँ त्यहाँ समूह चाहिँ त्यहाँ चाहिँ बन्छ Before class starts, कक्षा सुरु हुनुभन्दा अगाडि चाहिँ be ready for them. तपाईँ चाहिँ विद्यार्थीहरूको निम्ति तयारी बस्नुहोस् Have the classroom ready. तपाईको कक्षालाई तपाईले चाहिँ तयार पार्नुहोस् Have it set up so everyone knows where to go and what to do. यो कक्षाको संरचनालाई चाहिँ तपाईले चाहिँ निर्माण गर्नुहोस् को विद्यार्थी कहाँ बस्छ के गर्ने हामी के गर्ने भनेर पूर्व योजना बनाउनुहोस् The next thing I want to say, this is on page 26. र म यो चाहिँ तपाईहरुलाई भन्न चाहन्छु 26 नम्बरको पानामा तपाईको स्थानीय तालिम पुस्तिकाको 26 नम्बरको पानामा तपाईले हेर्न सक्नुहुन्छ Listen when the students are speaking. र जब विद्यार्थीहरूले केही बोल्दै छन् तपाईहरुले सुन्नु पर्ने हुन्छ Sometimes some of us who are teachers are not very good at this. कुनै कुनै बेलामा चाहिँ प्राय शिक्षकहरू चाहिँ सुन्ने कुरामा चाहिँ खासै राम्रा चाहिँ हुँदैनन् Sometimes I see this. कहिलेकाहीँ म यो कुरा देख्ने गर्दछु We're having class हामी कक्षा चाहिँ त्यहाँ चलिरहेको हुन्छ and the teacher says, अनि विद्यार्थीले शिक्षकले भन्छ त्यहाँ I want to talk about the comparison between Matthew, Mark, and Luke. र शिक्षकले यसरी पढाउँछ कि त्यहाँ चाहिँ हामी चाहिँ तुलना गरौँ मत्ती मर्कुस र लुकालाई What is the difference in Matthew and Mark in how they tell the story of Peter confessing Jesus is Christ? अनि त्यहाँ यस्तो भइरहेको हुनसक्छ मत्ती र मर्कुसको बिचमा चाहिँ के भिन्नता छ जब चाहिँ के छ त भन्दाखेरि येशू ख्रीष्टले पत्रुसको विषयमा भन्दै हुनुहुन्छ भनेर त्यहाँ कक्षा मानिलिनु भइरहेछ And the students start to discuss. अनि विद्यार्थीहरूले त्यहाँ अब छलफल गर्न कुराकानी गर्न सुरु गर्छन् And they're doing a good job. उनीहरू चाहिँ त्यहाँ त्यो कुराकानीलाई चाहिँ राम्रैसँग अगाडि बढाइरहेको हुन्छन् But the teacher doesn't know that शिक्षकलाई थाहा छैन त्यसको विषयमा because he's sending a text message while they talk. किनकि उनीहरू चाहिँ डिस्कस गरिरहेको छ टिचर चाहिँ त्यहाँ मस्त त्यहाँ चाहिँ मोबाइल चलाएर बसिरहेको रहेछ वा मेसेज पठाएर बसिरहेको रहेछ Do you see what that says?
देख्नुहुन्छ त्यहाँ के हुन्छ होला त्यो कक्षामा अब It says, what I say is important. You should listen. I'm the teacher. अनि त्यहाँ चाहिँ शिक्षकले यस्तो भन्न खोजिरहेका हुन्छन् मैले बोलेको चाहिँ महत्त्वपूर्ण छ But what you say isn't important, so I can update my Facebook account. तर तिमीले बोलेको चाहिँ खासै महत्त्व राख्दैन त्यही भएर म चाहिँ फेसबुकमा चाहिँ केही चाहिँ म चाहिँ त्यहाँ अपडेट गरिहाल्छु If we believe, यदि हामी विश्वास गर्छौँ भन्दाखेरिलाई if you believe that what the student says is important, यदि तपाईँहरू विश्वास गर्नुहुन्छ विद्यार्थीले पनि जवाब दिएको नि महत्त्वपूर्ण छ है भनेर listen. सुन्नु होला One thing that makes it hard for me to teach in Nepal, नेपालमा चाहिँ के कुराले चाहिँ गाह्रो बनाउँछ त सिकाउनको लागि and one reason you will be much better at teaching in Nepal than I am, उहाँ भन्दा चाहिँ हुनसक्छ हाम्रो परिवेशमा चाहिँ हामी चाहिँ राम्रोसँग सिकाउन सक्छौँ is because when you're talking, किनकि जब तपाईँ बोल्नुहुनेछ I'm dumb. उहाँले I चाहिँ don't know के what you're saying. उहाँले चाहिँ के हो भने जस्तो चाहिँ हुनेछ Listen to the students. तर आफ्नो विद्यार्थीहरूलाई चाहिँ सुन्नु होला Give them your attention. आफ्नो ध्यान विद्यार्थीहरूप्रति पनि दिनु होला Value what they have to say. र उनीहरूको विचारहरूलाई चाहिँ तपाईँले चाहिँ बहुमूल्य पनि सोच्नु होला उनीहरूको विचारहरूलाई You all have wisdom about ministering in Nepal that I cannot possibly have. र हामीसँग चाहिँ नेपालमा रहेर नेपालको सेवाकाईको विषयमा धेरै ज्ञान बुद्धि छ And so if we're in a class together, I need to hear from you. र जसै चाहिँ हामी चाहिँ क्लासमा हुनेछौँ चाहिँ उहाँले चाहिँ हाम्रो चाहिँ सुन्नुपर्ने हुँदछ Because some things that I think work in America won't work here. किनकि अन्तखेरि उहाँले सोच्नुभएको कुरा चाहिँ अमेरिकामा काम गर्छ होला नेपालमा त्यसले खासै काम नगरेर पनि सक्छ And so you can learn from me and I can learn from you. र त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूबाट उहाँले सिक्न सक्नुहुन्छ उहाँबाट चाहिँ हामीले सिक्न सक्छौँ Pastors, it hurts us to admit this. पास्टरहरूले यो कुरा चाहिँ स्वीकार गर्नको लागि चाहिँ अलिअलि कता कता अन्कनाउनुहुन्छ But sometimes our members have learned some things from Scripture. किनकि तर कहिलेकाहीँ चाहिँ विश्वासीहरूले आफैले नै वचनबाट केही कुरा सिकिसक्नु भएको हुन्छ They've read and God has given them some insights. उहाँहरूले पढ्नु भएको हुन्छ र प्रभुले त्यो वचनको खुलासा उहाँहरूलाई गर्नुभएको हुन्छ And we can learn from them. अनि हामीले चाहिँ उहाँहरूबाट पनि सिक्न But you सक्छौँ see, if we set up here on this throne that Dr. Steve talked about this morning, र तर हाम्रो मण्डलीमा चाहिँ पास्टरलाई भनेर छुट्टै सिंहासन चाहिँ यहाँ राख्ने हो भनेदेखि डाक्टर स्टिभले भन्नुभएको जसरी and then we come out to make great pronouncements. र हामी चाहिँ त्यहाँ चाहिँ आउँछौँ ल सुन मेरो बाणी भनेर ठुलो स्वरले This is the word of the Lord. यो चाहिँ परमप्रभुको वचन हो And we never engage with our members. अनि हामी चाहिँ उच्च ओहदामा भएको जस्तो हुन्छ अनि हामी चाहिँ उनीहरूसँग चाहिँ त्यो सम्बन्ध गाँच्नै सक्दैन We are missing the opportunity हामी चाहिँ त्यो मौका अवसरलाई गुमाउने छौँ हामीले to hear God speak through them to us. किनकि प्रभुले उनीहरूसँग नि बोल्नुहुन्छ विश्वासीहरूबाट नि बोल्नुहुन्छ र पास्टरले विश्वासीसँग प्रभु बोल्नु भएको कुरा चाहिँ सुन्नलाई चाहिँ त्यो मौकै गुमाउँछन् Some of your members कति तपाईँका विश्वासी मानिसहरू दाजुभाइ दिदीबहिनीहरू pray for you. उहाँहरूले चाहिँ तपाईँको लागि प्रार्थना गरिरहनु भएको You're हुन्छ their pastor. They love you. र तपाईँ चाहिँ उहाँको पास्टर हो र उहाँहरूले तपाईँले प्रेम गर्नुहुन्छ They pray for you. उहाँहरूले प्रार्थना गर्नुहुन्छ तपाईँको लागि And it is incredibly encouraging र यो चाहिँ अचम्म तरिकाले प्रेरणादायी कुरा छ when you're going through a difficult time. जब तपाईँ कठिन अवस्थाबाट जानुहुन्छ If you've built a relationship with your members तपाईँले आफ्ना विश्वासी दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध स्थापना गर्नुभएको छ भनेदेखि to where one of them will stop you and say, you know, Pastor, I want you to know I prayed for you yesterday. अनि उहाँहरूले चाहिँ भन्नुहुनेछ तपाईँलाई रोकेरै भन्नुहुनेछ पास्टर तपाईँलाई थाहा छ मैले तपाईँको लागि प्रार्थना गरेको छु You don't want to be so high and mighty that they can't say that. तपाईँ यति धेरै माथि चाहिँ हामी चाहिँ बन्न सक्दैनौँ कि उनीहरूसँग त्यति भन्नलाई आँट पनि आउँदैन That's apart from the class, sorry. But listen to the students. तर विद्यार्थीहरूलाई चाहिँ सुन्नुहोस् Number 4, 14 नम्बरमा हामी हेर्नेछौँ and this is hard. यो अलिक गाह्रो पनि छ Make sure no student is always silent. एउटा कुरा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि कुनै कुनै विद्यार्थीहरू चाहिँ प्रायः जस्तो चाहिँ कक्षामा चाहिँ सधैँ नै चाहिँ त्यो कक्षा चाहिँ शान्त अवस्थामै गइरहेको छ भन्ने चाहिँ Now, हुँदैन let me tell you why this is hard. यो किन गाह्रो छ भनेर यहाँ चाहिँ बुझौँ है त Let's do a survey. एउटा सर्वेक्षण गरौँ है त हामी When there's a class जब कक्षा भइरहेको हुन्छ like this, यसरी नै how many of you like to stand up and talk? कतिजना चाहिँ कक्षामा चाहिँ हात उचालेर म बोल्छु है भन्न रुचाउनुहुन्छ Raise your hands if you like to stand up and talk when there's a class. जब कक्षा भइरहेको बेला चाहिँ हात उचालेर म बोल्छु है भन्न कतिजनालाई मनपर्छ Raise your hands.
Okay? All right? How many of you do not like to stand up and talk? when there's a class? कतिजनाले चाहिँ कक्षामा उठेर किन बोलिराख्नु पर्यो भने जस्तो लाग्छ हात उचाल्नुहोस् त किन बोल्नु कक्षामा भने जस्तो लाग्छ Okay, that's what I thought. We have 3 groups here. हामीसँग चाहिँ तीनटा समूह रहेछ है यहाँ Group 1 likes to talk in class. र पहिलो ग्रुपलाई चाहिँ बोल्न मन पर्दो रहेछ कक्षामा Group 2 doesn't like to talk in class. र ग्रुप दोस्रोलाई चाहिँ किन बोल्नु जस्तो लाग्दो रहेछ And the rest of you don't even like to have to raise your hand. र तेस्रो ग्रुपलाई चाहिँ हात पनि उठाउन मन लाग्दैन रे कक्षामा Am I right? सत्य हो त यो बोल्ने मात्रै होइन हात पनि उठाउन मन लाग्दैन Now, here's the problem for me. यहाँ यो चाहिँ एउटा समस्या छ अरे यहाँ I'm in group 3. उहाँ चाहिँ तेस्रो वर्गमा चाहिँ पर्नु हुँदो रहेछ When I was in school, जब उहाँ स्कुलमा हुनुहुन्थ्यो there were years that I don't think my teacher even knew I was in the class. शिक्षकले थाहा पनि हुँदैन थियो अरे कि उहाँ चाहिँ कक्षामा नि हुनुहुन्छ र भने जस्तो हुन्थ्यो I never said a word. किनकि उहाँले एक शब्द चुइकै केही नि बोल्नु हुँदैन थियो अरे क्लासमा So this is hard for me, यो चाहिँ उहाँको लागि चाहिँ गाह्रो थियो but it's important. तर यो महत्त्वपूर्ण छ Because some of you who didn't raise your hand, किनकि यहाँ कतिजनाले यहाँ हात उठाउनु भएन you have some wonderful things to say. तपाईसँग चाहिँ बोल्नको लागि केही न केही राम्रा र उत्तम कुराहरू तपाईसँग छ Won't say म भन्दिनँ यो कुरा that some of you who raised your hand on the first group don't have as much good to say as you think. I won't हात say that. उचाल्नु भएकोहरूलाई चाहिँ के छ त भन्दाखेरि तपाईँसँग नि राम्रो चाहिँ छैनन् तपाईँसँग भन्न खोजेको चाहिँ होइन Yeah, I won't say that. उहाँले त्यसो भन्नुहुन्न But here's my point for you teachers. तर एउटा विषयमा चाहिँ हामी चाहिँ हेर्नेछौँ Those who like to talk, if you're not careful, will do all the talking. र जसलाई चाहिँ के छ त भन्दाखेरि बोल्न मन लागिरहन्छ उहाँले चाहिँ बोलेको बोलै हुन पनि सक्दछ I like that. And others will just kind of disappear. र कतिजना चाहिँ चुप्पो लाएर बस्ने हुनुहुन्छ यो मान्छे कक्षामा छ कि छैन पनि थाहा हुँदैन And so it's hard work, but you sometimes are going to have to do this. र त्यहाँ चाहिँ अलिकति परिश्रम त्यस्तो वर्गका विद्यार्थीहरूलाई तपाईँहरूले गर्नुपर्ने हुन सक्दछ Tim, what do you think about this? र टिमले चाहिँ के सोच्नुहुन्छ त अब यसको विषयमा By the way, can I give you a tiny little hint? र एउटा सानो चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ हिन्ट दिए If you're going to ask Tim a question, यदि तपाईँले टिमलाई प्रश्न सोध्नु लाग्नु भएको छ भनेदेखि say his name first. उहाँको नामलाई चाहिँ पहिलो सुरुमा तपाईँले बोलाउनु पर्ने हुन्छ उहाँलाई Okay? You don't want to catch him off guard. उहाँलाई चाहिँ यसै चाहिँ भन्ने चाहिँ होइन So, say his name, Tim. उहाँलाई चाहिँ यसरी भन्नुहोस् टिम What do you think about the question we're talking? तपाईँको विचार चाहिँ के छ यो प्रश्न जुन चाहिँ अहिले हामीले चाहिँ छलफल गर्दैछौँ भन्नुपर्ने हुन्छ Ask those who didn't raise their hands, in other words. र जसले चाहिँ हात उचाल्नुहुन्न त्यो मान्छेको चाहिँ नामै काटेर चाहिँ तपाईँको चाहिँ राय विचार के चाहिँ यसमा भन्नु होला भनेर चाहिँ तपाईँले फोकस गर्नुपर्छ A second little hint for doing this. र दोस्रो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु You ask the class a question. तपाईँले क्लासलाई नै एउटा प्रश्न सोध्नुहुन्छ त्यहाँ Remember the people who raised their hand, I like to talk? याद गर्नुहुन्छ कतिजनाले चाहिँ प्रश्न सोध्ने म भन्छु भनेर भन्छन् कक्षामा Before you have finished the question, they're already getting ready to answer. किनकि प्रश्न राम्रोसँग सुने होइन म उत्तर भन्छु भनेर हात उठाउँछन् कतिले चाहिँ Okay? But some of you who did not raise your hand at all, र जतिजनाले चाहिँ हातै उठाएका पनि छैनन् त्यस्ता विद्यार्थीहरू पनि the छन् reason is you were still thinking, किनकि उनीहरूले चाहिँ अझै सोच्दै थिए which group do I fit in? कुन चाहिँ वर्गमा चाहिँ म पर्छु होला भनेर Right? होइन त You're still thinking about it. अझै सोच्दै हुनुहुन्छ हात उठाउँ कि नउठाउँ कि भनौँ कि नभनौँ भनेर You as a teacher will get much better answers तपाईँ शिक्षकहरूले चाहिँ अझै धेरै राम्रोहरू चाहिँ उत्तरहरू चाहिँ पाउनुहुनेछ if you give enough time for every student to think about the answer. र प्रश्नको विषयमा उत्तर भन्नको लागि अलिकति समय दिनुभयो भनेदेखि हात नउठाहरूले नि उठाउन सक्छन् जवाफ दिन सक्छन् उनीहरू Now I'll tell you it's hard. र म भन्न चाहन्छु यो अलिक कठिन छ How many of you think you can wait 7 seconds without much difficulty? र कतिजनाले भन्न सक्नुहुन्छ 7 सेकेन्ड भन्दा यता चाहिँ बिना गाह्रो अप्ठ्यारो चाहिँ तपाईँले उत्तर भन्छु भनेर प्रश्न सुन्न बित्तिकै Now you can answer. अब चाहिँ उत्तर That's a long time, isn't it? लामो समय छ होइन र 7 सेकेन्ड पनि Yeah, it's a long time. But on questions that we want the students to think about, they need that long. र
यो समय चाहिँ जरुरी छ किनकि भन्दाखेरि त्यो प्रश्न अलिकति विचार विमोचन गर्न अलिकति समय चाहिँ लाग्छ And we tend to be in too big a hurry. I tend to be in too big a hurry. Take your time. कतिजना चाहिँ नि प्रश्न सोध्दा बित्तिकै कसले भन्छ भन्न सुरु गरिहाल्नुहुन्छ अरे Number 6, and I'm going to stop here for today. र छैटौँ एउटा यो विचार अनि त्यस पछाडि हामी अलि रोकिनेछौँ एकछिनलाई Find some good in every comment. Number 6. Try to find some good. Affirm every comment in some way. र छैटौँमा चाहिँ त्यहाँ हेर्न सक्दछौँ कि यहाँ चाहिँ प्रत्येक टिप्पणीलाई कुनै न कुनै रूपमा चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पुष्टि गर्ने अनि त्यस पछाडि चाहिँ हो स्वीकार्ने भन्ने जस्तो किसिमको चाहिँ तपाईँहरू चाहिँ हुनु पर्यो Maybe the answer is not the best answer. हुनसक्छ त्यो जवाफ चाहिँ उत्कृष्ट होइन होला But try very hard to find something useful in the answer. तर त्यो उत्तर जस्तै भए तापनि त्यहाँबाट केही राम्रो कुरा चाहिँ तपाईँले चाहिँ निकाल्न खोज्नुहोस् You see, if you're a student र हेर्नुहुन्छ कि यदि हामी चाहिँ विद्यार्थी हौँ भनेदेखि and I ask a question, मैले तपाईँहरूलाई प्रश्न सोध्दछु you give your answer, तपाईँले उत्तर पनि दिनु भइसक्यो and I say, अनि तपाईँ उहाँले भन्नुहुन्छ no, that's completely wrong. होइन यो चाहिँ बिल्कुलै मिल्दैन यो Are you going to answer any more questions while I'm here? अब तपाईँको उत्तरै गलत भयो मिल्दैन भने पछाडि अर्कोचोटि के तपाईँहरूले चाहिँ उत्तर दिनु होला त अब Probably not, except for those who raised their hand on that first answer. सायद हुनसक्छ कि म भन्छुहरूले चाहिँ भन्न खोज्ला तर तपाईँको एन्सर चाहिँ गलत भयो भनेर तोकेर भन्यो भने चाहिँ But उसले चाहिँ most फेरि of नभन्छ। us, if the teacher says, no, that was completely wrong, र प्रायः जस्तो बेलामा चाहिँ शिक्षकहरू चाहिँ होइन मिलेन यो भनिदिनुहुन्छ अरे then we just, all right, I won't say any more. अनि विद्यार्थीले चाहिँ मनमा भन्छ अब भनौँला नि अर्को पालिदेखि भन्छ अरे But sometimes तर कहिलेकाहीँ चाहिँ you can do it like this. हामीले चाहिँ यसरी चाहिँ गर्न सक्छौँ है Explain your answer to me. तपाईँले चाहिँ उत्तरलाई चाहिँ तपाईँले चाहिँ व्याख्या गर्नुहोस् Why did you answer that way? What do you mean? उहाँ तपाईँले यसरी भन्न सक्नुहुन्छ यो प्रश्नको जवाफ चाहिँ तपाईँले चाहिँ यसरी दिनुको पछाडिको कारण चाहिँ के हो त Maybe you can ask another question based on it. You're trying to find out how are they thinking. र त्यही उत्तरको के छ त भन्दाखेरि यताउता चाहिँ नजिकैको चाहिँदो प्रश्न चाहिँ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ So that you guide them to the right answer. ताकि चाहिँ तपाईँले चाहिँ सही उत्तरतिर चाहिँ राम्रोसँग निर्देशन दिनुभएको होस् You see, if I as the teacher tell you the right answer, र मैले चाहिँ भन्दैछु कि म चाहिँ शिक्षक हो अनि त्यस पछाडि यो चाहिँ हो सही उत्तर भनेर you might remember it, you might not. तपाईँले सम्झिन सक्नु नि हुन्छ बिर्सिन सक्नु नि हुन्छ But if I can help you to figure out the right answer, तर म शिक्षक भएको नाताले तपाईँलाई नै सही उत्तर के हो भन्नेतिर चाहिँ तपाईँलाई चाहिँ छान्नुहोस् त भनेर भने भनेदेखि चाहिँ now you'll remember. अब चाहिँ तपाईँले चाहिँ सम्झिनुहुनेछ The test of you as a teacher is not how smart your students think you are. र सही एउटा शिक्षकको चाहिँ के छ त भन्दाखेरि यो परीक्षा भनेको चाहिँ मेरो विद्यार्थीहरू कति जान्ने भए त भन्ने विषयमा भन्दा Some पनि teachers think their job is to impress the students. Look how smart I am. कतिजना टिचरहरू चाहिँ यसरी सोच्नुहुन्छ विद्यार्थीको मनमा ओहो मेरो टिचर चाहिँ भयङ्कर जान्ने रहेछ भनेर चाहिँ त्यहाँ चाहिँ मनमा जगाइदिन पाए कस्तो हुन्थ्यो भनेर Your test is to help the students हाम्रो to चाहिँ think and become wiser. हाम्रो चाहिँ परीक्षा चाहिँ के हुन्छ र हाम्रो लागि नै जाँच पनि के हुन्छ त भन्दाखेरि विद्यार्थीलाई सोच्नको योग्यको बनाउन सक्ने So we're going to break up into our groups again. र फेरि पनि हामी हाम्रो समूहमा आबद्ध हुनेछौँ अब A different person is going to teach from the first time. र अघिको जसले चाहिँ सिकाउनु भयो उहाँभन्दा अरू कोहीले अब सिकाउनु हुनेछ You're going to have some discussion. तपाईँले चाहिँ त्यहाँ छलफल गर्नुहुनेछ And as you are studying, र जसै तपाईँ चाहिँ अध्ययन गर्दै हुनुहुन्छ you who are the teacher जो चाहिँ अब अर्को टिचर जो बन्दै हुनुहुन्छ is अब going to make sure that every student in the group contributes something, says something. र तपाईँले चाहिँ यो कुरा चाहिँ ध्यानमा राख्नुपर्ने हुनेछ कि तपाईँका विद्यार्थीहरूले चाहिँ आफ्ना विचारहरू चाहिँ त्यहाँ चाहिँ पोख्नै भएको हुनुपर्ने छ भनेर विचार गर्नु होला And you're going to listen carefully to the discussion and be engaged. अनि तपाईँ शिक्षकले चाहिँ त्यहाँ चाहिँ तपाईँका विद्यार्थीहरूले चाहिँ भनेको कुरा राम्रोसँग सुन्नुहोस् र त्यहाँ चाहिँ संलग्न हुनु होला त्यो ग्रुपमा After that, we'll have some time to discuss what we saw and what you learned from the teaching. अनि त्यस पछाडि चाहिँ हामी चाहिँ डिस्कसन गर्नेछौँ कि के भयो भनेर अब चाहिँ So you're going to have about 20 minutes to teach. र हामीसँग चाहिँ अब 20 मिनट बाँकी छ All right, so र हुन्छ आफ्नो समूहमा चाहिँ संलग्न हुनु होला र अघिको भन्दा अर्कै फरक शिक्षकले चाहिँ पढाउनु होला अब have fun teaching.
पढाइको क्रममा रमाइलो गर्नुहोस् Remember what I told you this morning. र स्मरण गर्नुहोस् मैले तपाईँहरूलाई के भने No one has ever died from doing this. र यो गरेर अहिलेसम्म कोही पनि मरेको चाहिँ छैन रे So don't be afraid. नडराउनु होला सिकाउनलाई You won't be the first. तपाईँ पहिलो नै मान्छे चाहिँ होइन